यो रेवगामा रहेको पिताराज आधारभूत विद्यालयमा अहिले यो तपाईँहरू बाहिरबाट आएको मान्छेहरूलाई यहाँ क्वारेन्टाइनमा राखेको छ। कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? एघारजना। कहाँबाट आएको एघारजना? सबैजना एकै ठाउँको हो? एकै ठाउँबाट। कुन कुन कम्पनी हो? अनि यहाँबाट कसले लग्यो तपाईँहरूलाई? कोसँग कसको सम्पर्कबाट जानुभयो? आफै बिरामी कि तपाईँको दिदी आमा कोही बिरामी भएको? अनि त्यो उपचार पनि भयो? अनि त्यो पैसाले उपचार गर्न पुग्यो? उपचार भयो, होटेलमा बसेर तिर्ने थियो, त्यही भएर काम गरेर घुम्नु होटेलमा तिर्न लागि बस्यो। अहिले तिर्नु भयो? तिर्यौँ। कति महिना बस्नु भयो? तिन महिना। अनि तपाईँ यहीँबाट जानुभयो काम गर्ने भनेर? के अस्पताल जानुभयो? कति महिना भयो? बाबु पनि कहाँ हो? अनि कति जति काम गर्नुभयो? काम एक महिना गर्यो, एक महिना बसेर आइयो हो। अनि पैसा कति बन्यो त? एक महिना त बस्यौँ कि त्यतिकै। पहिला काम थिएन? काम गरिदिन्छन् र दिन्छन् काम। यो पछिल्लो चरणमा कोरोना आइसकेपछि, कोरोना भाइरसको समस्या आइसकेपछि काम भएन। अगाडि कति एक महिनाको कति जति कमाइ भयो भनौँ न, एक दुई महिनाको? अहिले कम्पनीले त दिएको छैन पैसा, तर दियो भने कति जति आफ्नो यति पैसा आउने छ भन्ने थाहा होला नि तपाईँलाई। थाहा छैन? थाहा छैन? कतिवटा इट्टा बोक्नु भयो त्यसो भन्नु न, त्यो त थाहा होला त। इट्टी बोक्नु त तपाईँले कति बोक्नु भयो? एक लाख बिस। तपाईँ कति बोक्नु भयो? ल तपाईँले कति बोक्नु भयो? 2,32,000। एक पचास। नानीले कति बोक्नु भयो पछाडि? ए बिरामी पनि नि। तपाईँ पनि बोक्ने हो कि हेर्ने हो? बोक्ने छ होइन होइन, बोक्ने हो कि के हो भने क्या? कति बोक्नु भयो तपाईँले? 2,19,000। 19,000। ल तपाईँले? एक अस्सी। किन कम त? उहाँभन्दा चाहिँ तपाईँले हट्टाकट्टा देखिनुहुन्छ होइन? अनि बहिनीले कति बोक्नु भयो? अँ कति बोक्नु भयो? 20,000। सबभन्दा बढी त तपाईँले बोक्नु भयो क्या होइन? अनि उयो इट्टाबाट आएको कति बोक्यो? 1,00,000 मात्रै? किन सँगै गएन? पछि गएको। अनि तपाईँले? 33,000। भनेपछि तपाईँ त 2,00,000 भन्नुभयो होइन? अनि तपाईँले पनि बोक्नुहुन्थ्यो कि यो म्यानेजमेन्ट मात्रै हो? म्यानेजमेन्ट मात्रै हो। अनि कति पैसा कमाइ भयो त? थाहा छैन? तपाईँ कहाँबाट आउनुभयो? काठमाडौँमा के काम गर्नुहुन्थ्यो? ड्राइभर हो। अनि अहिले कि यहाँ क्वारेन्टाइनमा हालिए? कहिले आउनुभयो? आफै त्यहाँको। ल यो किन यहाँ हाले हो त? ल भन्नु त, तपाईँहरूले किन यहाँ राख्यो होला? सुरक्षितको लागि। सुरक्षितको लागि? अनि यहाँ बस्न मन छ कि घर जानु पाए हुन्थ्यो भन्ने छ कि के छ? मन त छ, तर भए पनि अब सबैको समस्या बुझ्नु पर्यो नि। काठमाडौँमा कोरोना थियो त? छ भन्थे भन्ने र भन्थे भएन। हाम्रा भक्तपुर बस्यौँ, काठमाडौँ भन्थे, कहाँ कहाँ आएको छ भन्थे, तर भए पनि हामी देख्नु आएको। अनि यहाँ हिजोदेखि सुरु भयो होइन, खाना बस्नलाई के छ व्यवस्था? के छ त्यो मात्रै छ, अरू केही पनि छ? नुन, तेल चाहिने, के के हो चाहिने चिज? के के थप्नु पर्ने जस्तो लाग्छ तपाईँहरूलाई? दाल र भात मात्र खाएर हामी हाम्रा ती पनि उहाँ जानु पऱ्यो, एक नम्बर ओडा जानु पऱ्यो, हामी जान आएछ। एक नम्बर हो तपाईँको? त्यसो भए यहाँ बस्नलाई त ठिक छ नि? ठिकै छ। खानालाई? खानालाई त त्यो अहिले म्यानेज गरे हुन्छ, ल्याउने मगाउने होइन, खाने के पाइन्न?
त्यो कुरा त भनौँला त्यहाँलाई होइन म्यानेजमेन्ट अनि भत्ता दियो भने कति कति जति कति जति भत्ता चाहिएछ हो अनि अनि काठमाडौँबाट आउने एउटै गाडीमा आउनु हो एउटै गाडीमा हामी त हुने बस्ने ठाउँमा गएको गाडीमा कति पैसा तिर्नुभयो गाडीमा 1,30,000 कति चाहिँ कतिजनाले त्यो एउटा गाडी कतिजना अटा 43 मात्रै एकजनाको भन्दामा कति पऱ्यो 2700 43 मात्रै भयो अलिक महँगो भएछ नि अघिल्लोवाला त कति 70,000 ल्यायौँ भने त्यो माडी चौतिर गइरहेको थियो त्यो भक्तपुरको गाडी थियो ज्यान जाँदा हो र काम गरिरहेको छ र अहिले काम भइरहेछ त्यहाँ काठमाडौँ ल ठिक छ त्यसो हो भने यसो बुझ्नु पऱ्यो तपाईँहरूले अब आफूले कमाइ गरेको चिज आखिरीमा पछि पाइहालिन्छ पछि कोरोनाको समस्या सकियो भने फेरि जान पनि सकियो अहिलेलाई के हो भने कोरोना कसरी सर्छ तपाईँहरूलाई थाहा छ नि गाडी चढ्नु हो गाडीमा पनि कसैलाई छ भने तपाईँहरूलाई सर्या हुनसक्छ हो कि न त अहिले रोग छैन भन्ने हुन्छ लक्षण देखिन्न त्यो हिसाबले के हो भने यो हात धोइराख्ने हो कि न मास्क लगाउने तपाईँहरू त काठमाडौँसँगै आएछ भन्नुहुन्छ सँगै आए पनि जस्तै मानौ उहाँलाई चाहिँ कोरोना भएको छ अहिले अरूजनालाई छैन उहाँको लक्षण देखिएको छैन भने सँगै बस्यो भने त उहाँबाट फेरि अर्को सर्छ नि त सबैजनालाई हुन्छ नि त त्यो हिसाबले यहाँ आफू पनि चाहिँ के हो भने अलिकति यो भौतिक दूरी भनेको छ नि 1 मिटरभन्दा टाढा बस्ने भनेको छ सकिन्छ त यो कोठाहरू पनि टाढा राख्ने तर तपाईँहरू के गर्नुहुन्छ सँगै बसिरहनुहुन्छ अब सँगै गफ गरिरहनुहुन्छ हामी सुन्नु नसुन्नु त्यही त कुरा भने यो गर्नुपर्ने के हो भने तपाईँहरू पनि आफूमा अर्कोको रोग छ भने नसरोस् भन्ने हुनु पऱ्यो त त्यही त त्यो त मिलाउनु पऱ्यो तपाईँ एउटा कोठामा जस्तै 1 मिटरको दूरी मेन्टेन गर्ने सँगै नबस्ने किनभने जस्तै म रोगी छु भने मसँगै उहाँ